नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको सिक्किमको कोभिड सिनारियो लिएर आइरहेछु। र आजसम्मको सिनारियो यस प्रकार छ। टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्दा फेरि 64,836 64,836 पुगेका छ भने हाम्रा टोटल एक्टिभ केसेस 366 366 पुगेका छ भने टोटल रिकभरी भएको 4,685 4,685 भएको छ। आउट माइग्रेटेड 94 भएको छ भने टोटल कन्फर्म केसेस हामीले हेर्नु पर्दा फेरि 5,263 5,263 पुगेको छ। र अहिले आइसियुमा 5 जना एडमिट छ भने डिस्चार्ज भएकोमा हस्पिटलबाट 6 जना टोटल भनी होम आइसोलेसनबाट 24 जना डिस्चार्ज भएको छ। र एक दिनमा 292 जनाको टेस्ट भएको छ टोटल भनी आरटिपिसिआरमा 169 को टेस्ट भएको छ। र यसमा 20 जना पोजिटिभ आएको छ भनी ट्रुनेटमा 16 जनाको टेस्ट भएको छ र 2 जना पोजिटिभ आएको छ। ऱ्यापिड एन्टिजेन टेस्टमा 107 को टेस्ट भएको छ भने 2 जना पोजिटिभ आएको छ। र यसो गर्दा हामीले डिस्ट्रिक्ट वाइज हेर्नुपर्दा इस्ट डिस्ट्रिक्टबाट टोटल 22 जना पोजिटिभ छ, वेस्टबाट 2 जना छ, साउथ र नर्थबाट छैन। यसो गर्दा टोटल हाम्रोमा नयाँ पोजिटिभ 24 जना 24 आएको छ। र यो जो पनि पोजिटिभ आएको छ उहाँहरूको डिटेल्स तपाईँको अगाडि विस्तारमा राख्नु पर्दा फेरि आरटिपिसिआरको पहिला कुरा गर्दै 2 जनाको एड्रेस सिच्चे नियर डिसी अफिस दिनुभएको छ, उहाँहरू अलरेडी कन्टेनमेन्ट जोनमै हुनुहुन्छ। 1 जनाको एड्रेस ताथङचेन नियर इन्दिरा गान्धी स्कुल दिनुभएको छ भने 1 जनाले यहाँ सिलगढीबाट बिहान आइकन टेस्ट गराएर फेरि सिलगढी फर्केर गयो भन्नुहुँदैछ। र उहाँको पनि 2 माइलको एड्रेस दिएको छ सिलगढीको। र 1 जनाले आफ्नो एड्रेस फरेस्ट कलोनी रोड बलुवाखानी भनेर दिनुभएको छ। र 1 जनाले आफ्नो एड्रेस 8 माइल जेएन रोड ग्रेफ हेडक्वार्टर भनेर दिनुभएको छ। 1 जनाले देउराली बिल्डिङ एन्ड हाउसिङ क्वार्टर, 1 जनाले कुपुप भनेर दिनुभएको छ, उहाँलाई यहाँ एसटिएनएम लिएर आएको छ। 1 जनालाई गेजिङ आरिथाङ्गा दिएको छ एड्रेस भने उहाँ पनि एसटिएनएममा हुनुहुन्छ। 1 जनाको एड्रेस रङ्गे बिलो सेन्ट्रल जेल दिनुभएको छ, उहाँ पनि एसटिएनएममा एडमिट हुनुहुन्छ। र 1 जना यहाँनिर केही आफ्नो पेसेन्ट देखाउन आउनु भएको रहेछ र उहाँ यात्री निवासमा हुनुहुन्छ र टेस्ट गर्दा फेरि उहाँ त्यहाँ पोजिटिभ आएर अहिले उहाँलाई त्यहीँ क्वारेन्टाइन गरेर राखेको छ यात्री निवासमा नै। र 1 जना सिच्चे निवासी हुनुहुन्छ र उहाँ 43 वर्षको पुरुष हुनुहुन्छ, 43 इयर्स ओल्ड मेल हुनुहुन्छ। र उहाँ सिच्चे निवासी तर उहाँको फोन आउट अफ सर्भिस आउँदैछ, हामीले फोन गर्दा उहाँको फोन आउट अफ सर्भिस देखाउँदैछ। र केही प्रकारले तपाईँले कहीँबाट पनि आफ्नो रिपोर्ट चाल पाउनु भएको छ भने तपाईँले हामीलाई तुरन्तै अनिवार्य रूपले सम्पर्क गरिदिनुहोस्। अर्को एड्रेस दिएकोमा तादुङ अपोजिट हिमालयन बेला अफिस भनेर दिनुभएको छ, 1 जनाले मानवीर कलोनी अपोजिट होटल डिलाइट भनेर दिनुभएको छ भने 1 जनाले पाक्योङ नाम्चीबोङ एड्रेस, 1 जनाले बाइपास एभव बाइक ग्यारेज दिनुभएको छ भने 1 जनाले नाम्ची अप्पर गुरपुसे भनेर दिनुभएको छ एड्रेस। र यसरी नै अर्को 1 जनाले आफ्नो एड्रेस फरेस्ट कलोनी नियर फरेस्ट गेट भनेर दिनुभएको छ भने 1 जनाले बोझोगारी बाइपास रोड भनेर एड्रेस दिनुभएको छ। 1 जनाको एड्रेस उहाँ मिन्तोगाङको स्टाफ हुनुहुन्छ र उहाँलाई अहिले कोभिड केयर सेन्टरमा क्वारेन्टाइन गरिएका छ र उहाँ तिनै ड्युटी गर्नुहुँदै तिनै बस्नु हुँदै थियो भनेर खबर आएको छ हाम्रोमा। र ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आउने वेस्ट सिक्किमबाट 2 जना छ र 2 जनाको डिटेल्स हेर्दा 1 जना रिन्चेपुङको छ भने 1 जना तिक्जुकको छ। र यसरी नै ट्रुनेटमा हामीले हेर्नुपर्दाखेरि 1 जनाको एड्रेस अप्पर जङ्गु नाम्प्रेक दिएको छ भने 1 जनाको न्यू हेलिप बिलो हेलिपेड लोवर बुर्तुक भनेर एड्रेस दिनुभएको छ र उहाँ 2 जना नै अहिले एसटिएनएममा एडमिट हुनुहुन्छ। र यो पनि यहाँ खबर दिन चाहन्छु, जो मैले हिजो यहाँ बुलेटिनको माध्यमबाट 2 जना ट्र्याक भएको छैन भनेर भनेको थिएँ र उहाँहरू ट्र्याक हुनुभएको छ। 1 जनाको एड्रेस नियर पुष्पा ग्यारेज छ भने 1 जनाको एड्रेस 6 माइल बिलो होली क्रस स्कुल भनेर दिनुभएको छ। र यसो गर्दा हाम्रो 24 जनाको आँकडा यहाँ कम्प्लिट भयो। आरटिआरमा आरटिपिसिआरमा 20 जना, ऱ्याटमा 2 जना अनि ट्रुनेटमा 2 जना। यसो गर्दा हाम्रो सिक्किममा फेरि पनि आज
एउटा डेथ देखेको छ, यो 118 डेथ हो, 118 डेथ हो, र यो डेथको डिटेल्स तपाईँको अगाडि राख्नुपर्दा उहाँ 42 इयर्स ओल्ड फिमेल हुनुहुन्छ, 42 वर्षको महिला हुनुहुन्छ, उहाँ काजीटार साउथ सिक्किम नाम्चीका एड्रेस दिनुभएको छ, र उहाँ ऱ्याट पोजिटिभ आएर 30 तारिकको दिन एसटिएनएममा रिफर भएर एडमिट भएको थियो भने उहाँको 10 तारिक बिहान 2:44 करिब 2:44 AM लगभग करिब डेथ डिक्लेयर भएको छ। र उहाँको अन्डरलाइन फ्याक्टर्स हेर्नुपर्दा फेरि उहाँलाई डायबिटिक्स अनि हाइपरटेन्सन रहेछ। सो यसो गर्दा उहाँ एउटा कोभिड डेथ विथ कोमोर्बिडिटिजको श्रृङ्खलामा पसिन्छ हाम्रो। र यस माध्यमबाट तपाईँहरूलाई आज एउटा यो पनि मेसेज दिन चाहन्छु कि हाम्रो केही कारणवश हाम्रो टोल फ्री नम्बर 104 काम गरेको थिएन, र यहाँनिर इन्स्ट्रक्सनको हिसाबले हाम्रो टोल फ्री नम्बर 3 यहाँ नयाँ आएको छ, र यो डिजास्टर म्यानेजमेन्टको हो, र अहिले हामीले हाम्रो टोल फ्री नम्बर अर्को चालु नहुनेसम्म यो नम्बर हामीले चलाउनेछौँ, र यो नम्बर तपाईँहरूको यहाँ म भन्नु गइरहेछु, र डिजास्टर हेल्पलाइन नम्बर 1070, फेरि भन्दछु 1070। अर्को एउटा इमर्जेन्सी हेल्पलाइन नम्बर छ 1-55-256, 1-55-256, अनि कन्ट्रोल रुम नम्बर यो कोड हो 03592-201145, 201145। यो 3 नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ कोभिड रिलेटेड इस्युजमा पनि। र यही आशा राख्दै कि तपाईँहरू सबैले नै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुँदैछ, सही प्रकारले मास्कको प्रयोग गर्नुहुँदैछ, डिस्पोजल गर्नुहुँदैछ, हात सही प्रकारले 20 सेकेन्डभन्दा ज्यादा बारम्बार धुनुहुँदैछ, आँखा नाकमुख छुनुभन्दा बाँच्नुहुँदैछ, अनि सोसियल डिस्टेन्सिङको सही प्रकारले रुल्स फलो गर्नुहुँदैछ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।